नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यस भिडियोमा बिपिएस थर्ड इयरको कन्ट्र्याक्ट च्याप्टरको हामी आज भोइड कन्ट्र्याक्टको बारेमा कुरा गर्न जाँदैछौँ। र हामीले यस अघिका भिडियोहरूमा कन्ट्र्याक्ट भनेको के हो र इसेन्सियल एलिमेन्ट्स अफ द भ्यालिड कन्ट्र्याक्टको बारेमा पनि पढिसकेका छौँ। र आज हामी यस भिडियोमा भोइड कन्ट्र्याक्टको बारेमा पढ्न जाँदैछौँ। जस्तै भोइड कन्ट्र्याक्ट भनेको चाहिँ कस्तो हो भन्दा चाहिँ जसको चाहिँ के हुन्छ भन्दा चाहिँ जसलाई चाहिँ भोइड हुन्छ कि सुरु दिनबाट नै भोइड हुने गर्दछ, जुन चाहिँ अनलफुल हुने गर्दछ है। र जस्तै हाम्रो कुनै पनि एग्रिमेन्ट चाहिँ कन्ट्र्याक्ट हुनको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि त्यसमा चाहिँ भ्यालिड इलिमेन्ट्सहरू चाहिँ इन्क्लुड भएको हुनुपर्छ। जस्तै मस्ट टु पार्टिज इन्क्लुड हुनुपर्ने, जस्तै मिटिङ्स अफ द माइन्ड्स, फ्री कन्सेन्ट, अनि कन्ट्र्याक्चुअल क्यापेसिटीदेखि लिएर लफुल कन्सिडरेसन एन्ड अब्जेक्टिभ हुनु पर्यो, र पोसिबिलिटी अफ द पर्फर्मेन्स हुनु पर्यो, र नट एक्सप्रेसली डिक्लेयर्ड भोइड हुनु पर्यो, र सर्टेन्टली अर क्ल्यारिटी हुनु पर्यो, सर्टेन्टी अथवा क्ल्यारिटी हुनु पर्यो, र अफर एन्ड एक्सेप्टेन्स पनि हुनु पर्नुको साथसाथै इन्टेन्सन टु क्रिएट द लिगल रिलेसनसिप पनि हुनुपर्ने देखिन्छ है। र जस्तै हाम्रो भोइड कन्ट्र्याक्ट भन्ने बित्तिकै कस्तो कन्ट्र्याक्ट हुन्छ भन्दा चाहिँ अब यसमा जसलाई चाहिँ एक्सप्रेसली लले चाहिँ के भनेर गरे हुन्छ नि भोइडै भनेर चाहिँ मानेको हुन्छ क्या। जस्तै यहाँ के छ भन्दाखेरि चाहिँ एन एग्रिमेन्ट टु बी अ भ्यालिड कन्ट्र्याक्ट एन्ड क्रिएट्स अ लफुल अब्लिगेसन मस्ट बी अ सपोर्टेड बाई द इसेन्सियल इलिमेन्ट्स। इन सिम्पल वर्ड्स, इफ वान अर अल द इसेन्सियल elements of a valid contract are not present in an agreement, it is called as a void contract or the agreement। भने चाहिँ कस्तो रहेछ भन्दा चाहिँ यो यदि इसेन्सियल इलिमेन्ट्स अफ अ भ्यालिड कन्ट्र्याक्ट मध्ये कुनै पनि इलिमेन्ट्स यदि मिट भएन भनेदेखि त्यो कन्ट्र्याक्ट चाहिँ अथवा एग्रिमेन्ट चाहिँ भोइड कन्ट्र्याक्ट हुन जान्छ भन्ने कुरा चाहिँ हाम्रो यहाँ रहेको छ। र के रहेछ त हाम्रो भोइड कन्ट्र्याक्ट भनेको भन्दा यो भोइड कन्ट्र्याक्ट भनेको चाहिँ यस्तो कन्ट्र्याक्ट हो जसमा चाहिँ कन्ट्र्याक्ट अथवा भ्यालिड कन्ट्र्याक्ट हुनको लागि इसेन्सियल इलिमेन्ट्स आवश्यक पर्ने गर्दछ हो। त्यो इलिमेन्ट्स चाहिँ पुरा नभएको कारणले गर्दाखेरि भन्दाखेरि चाहिँ जस्तै हाम्रो चाहिँ सबै इसेन्सियल इलिमेन्ट्स मिट भयो तर यदि फ्री कन्सेन्ट नै थिएन भनेदेखि त्यो कन्ट्र्याक्ट पनि हाम्रो भोइड कन्ट्र्याक्ट हुने गर्दछ। त्यो सुरुदेखिबाट नै त्यो के हुन्छ इनभ्यालिड कन्ट्र्याक्ट बन्न जान्छ र त्यसलाई हामीले लफुल पनि मान्न सक्दैन, अनलफुल कन्ट्र्याक्ट नै मान्न सक्छौँ। जस्तै यहाँ रहेको छ अब जस्तै भोइड एग्रिमेन्ट्स ह्याभ नो लिगल इफेक्ट एन्ड इट इज कल, अनि के हुन्छ त भन्दा भोइड कन्ट्र्याक्ट हुन्छ त्यो होइन। डु नट क्रिएट अ लिगल्ली बाइन्डिङ अब्लिगेसन बिट्विन द पार्टिज फ्रम द भेरी बिगिनिङ, भने चाहिँ सुरुवातदेखि नै कुनै पनि पार्टीलाई चाहिँ यसले चाहिँ अनि बाइन्डिङ गर्दैन भन्ने कुरा चाहिँ यहाँ गरेको छ। र एग्रिमेन्ट जेनरली विच आर इलिगल, इमोरल अर द अपोजिट टु द पब्लिक पोलिसी एन्ड वेलफेयर अफ द स्टेट आर भोइड भनेपछि त्यसलाई चाहिँ हामीले भोइड मान्ने गर्दछौँ। जस्तै वान्स एन एग्रिमेन्ट इज भोइड, जस्तै यदि चाहिँ एकपल्ट चाहिँ एग्रिमेन्ट चाहिँ भोइड भयो भने चाहिँ यो चाहिँ सधैँको लागि चाहिँ भोइड भन्ने गर्दछ, फेरि त्यो चाहिँ भ्यालिड कन्ट्र्याक्ट चाहिँ बन्न जाँदैन भन्ने कुरा गरेको छ। जस्तै हाम्रो यहाँ भोइड कन्ट्र्याक्ट चाहिँ भोइड कन्ट्र्याक्ट हामीले यसलाई भोइड कन्ट्र्याक्ट भन्ने बित्तिकै के मान्नुपर्छ भन्दाखेरि जुन चाहिँ के छ भन्दाखेरि चाहिँ डु नट मिट अल द essential elements of valid contract है, essential elements of valid contract। र अर्को रहेको छ यस सँगसँगै जसले चाहिँ के गर्छ भन्दा चाहिँ त्यसमा भन्दा चाहिँ लिगल इफेक्ट पनि हुँदैन, नो लिगल इफेक्ट। साथसाथै यसले चाहिँ कुनै पनि पार्टीहरूलाई चाहिँ बाइन्डिङ गर्दैन है अब्लिगेसन फुलफिल गर्नको लागि। यहाँ रहेको छ डु नट क्रिएट लिगल्ली बाइन्डिङ obligations between the parties from the very beginning भन्ने कुरा गर्छ है।
र अर्को यहाँ इम्पोर्टेन्ट कुरा रहेको छ के भन्दा चाहिँ यस्तो एग्रिमेन्ट जुन चाहिँ इलिगल छ र इमोरल छ अथवा अपोज टु द पब्लिक पोलिसी छ त्यसलाई नै हामीले के भन्छौँ भोइड भन्ने गर्छौँ भन्ने कुरा चाहिँ यहाँ रहेको छ। जस्तै agreements generally which are illegal, immoral or opposite to the पब्लिक पोलिसी भन्ने कुरा चाहिँ के गर्छ भन्दा जुन चाहिँ के हुन्छ त्यो सबै चाहिँ भोइड हुने गर्दछ र साथसाथै अर्को के छ भन्दा चाहिँ एन्ड वेलफेयर अफ स्टेट आर भोइड। जब अब के छ भन्दा चाहिँ एकपल्ट चाहिँ एग्रिमेन्ट चाहिँ भोइड भइसकेपछि त्यो एग्रिमेन्ट चाहिँ सधैँको लागि चाहिँ भोइड हुने गर्दछ जसलाई चाहिँ फेरि लले चाहिँ इन्फोर्सेबल गर्दैन है भन्ने कुरा चाहिँ यहाँ राख्छु। वन्स एन एग्रिमेन्ट इज भोइड इट इज भोइड फरएभर। जस्तै हाम्रो यो भोइड कन्ट्र्याक्टमा के छ त भन्दा के रहेछ त हाम्रो भोइड कन्ट्र्याक्ट भनेको भन्ने कुरा यहाँ छ डु नट मिट अल द इसेन्सियल इलिमेन्ट्स अफ अ भ्यालिड कन्ट्र्याक्ट। भ्यालिड कन्ट्र्याक्ट हुनको लागि कुनै अल द इसेन्सियल इलिमेन्ट्स जस्तै हाम्रो टु पार्टिज अफर एन्ड एक्सेप्टेन्स इन्टेन्सन टु क्रिएट लिगल रिलेसनसिप मिटिङ अफ द माइन्ड्स फ्री कन्सेन्ट कन्ट्र्याक्चुअल क्यापेसिटी लफुल कन्सिडरेसन एन्ड अब्जेक्ट पोसिबिलिटी अफ द पर्फर्मेन्स not expressly declared void, certainty or the clarity or the legal formalities हो। यी सबै इलिमेन्ट्सहरू मध्ये कुनै एक इलिमेन्ट चाहिँ यदि मिट भएन भनेदेखि त्यस्तो कन्ट्र्याक्टलाई हामी भोइड कन्ट्र्याक्ट भन्छौँ। र अर्को रहेको छ नो लिगल इफेक्ट। अब भोइड कन्ट्र्याक्ट भइसकेपछि त्यो के हुन्छ भन्दा त्यो चाहिँ लिगल इफेक्ट चाहिँ कुनै पनि रहँदैन जसमा चाहिँ लिगली रूपमा त्यसको अस्तित्व नै हुने गर्दैन भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। र डु नट क्रिएट्स लिगल्ली बाइन्डिङ अब्लिगेसन बिट्विन द पार्टिज फ्रम द भेरी बिगिनिङ। जस्तै के भन्छ भन्दा चाहिँ अब त्यो कन्ट्र्याक्टिङ पार्टीहरूलाई चाहिँ लिगल्ली चाहिँ कसैले नै बाइन्डिङ गर्दैन किन भन्दा यो चाहिँ अलरेडी भोइड भइसक्यो कारणले गर्दाखेरि है। यहाँ के भनिन्छ डु नट क्रिएट लिगल्ली बाइन्डिङ अब्लिगेसन बिट्विन द पार्टिज फ्रम द भेरी बिगिनिङ भन्ने कुरा चाहिँ यहाँ गरेको पाइन्छ। र एग्रिमेन्ट जेनरली व्हिच आर इलिगल इमोरल अर अपोजिट टु द पब्लिक पोलिसी एन्ड द वेलफेयर अफ द स्टेट आर भोइड भन्ने कुरा गर्दछ। र यस्तो एग्रिमेन्ट जुन चाहिँ वेलफेयर स्टेटको लागि र इलिगल इमोरल छ भनेदेखि र साथसाथै अपोज टु द पब्लिक पोलिसी अथवा वेलफेयर अफ द स्टेट छ भनेदेखि त्यस्तो अवस्थामा नि त्यो एग्रिमेन्टहरू चाहिँ भोइड हुने गर्दछ। र वन्स एन एग्रिमेन्ट इज भोइड इट इज भोइड फर एभर भनेपछि एकपल्ट कुनै पनि एग्रिमेन्ट भोइड भइसकेपछि त्यो एग्रिमेन्टहरू चाहिँ के हुने गर्दछ सधैँका लागि चाहिँ भोइड हुने गर्दछ फेरि चाहिँ त्यो भ्यालिड एग्रिमेन्ट बन्न सक्दैन भन्ने कुरा चाहिँ यहाँ गरेको पाइन्छ। र अब हामी यहाँ एउटा यस्तो कन्डिसनहरू जुन कन्डिसनमा चाहिँ हामीले चाहिँ कन्ट्र्याक्टलाई चाहिँ सुरुदेखिबाट चाहिँ अथवा डिक्लेयर एज अ भोइड भनेर चाहिँ हेर्ने गर्छौँ है। यहाँ रहेको छ कन्ट्र्याक्ट्स डिक्लेयर्ड एज भोइड है। कन्ट्र्याक्टलाई चाहिँ हामी डिक्लेयर्ड एज भोइड भनेर चाहिँ हेर्छौँ है यो कन्डिसनमा चाहिँ। र हाम्रो रहेको छ जस्तै एज फलोज है विच आर एज फलोज भनेको है यो। जस्तै अब हाम्रो यहाँ 1 नम्बरमा रहेको छ एग्रिमेन्ट मेड विदाउट intention
without intention to create legal relations बनाउने कुनै पनि इन्टेन्सन नभइकन चाहिँ यदि एग्रिमेन्ट गरिन्छ भनेदेखि त्यस्तो अवस्थालाई चाहिँ हामी चाहिँ त्यस्तो एग्रिमेन्टलाई हामी के भन्छौँ भोइड कन्ट्र्याक्ट भन्छौँ है। र हाम्रो 2 मा रहेको छ अर्को कन्डिसन रहेको छ जुन कन्डिसनमा चाहिँ हामी कन्ट्र्याक्टलाई चाहिँ डिक्लेयर भनेर चाहिँ हामी कन्ट्र्याक्टलाई चाहिँ डिक्लेयर गर्छौँ एज अ भोइड भनेर है। एग्रिमेन्ट मेड by or with a person incapable to make a contract भनेपछि हामीले कन्ट्र्याक्ट चाहिँ गर्यौँ तर कोसँग भन्दा चाहिँ जुन पर्सन जुन चाहिँ इन्क्यापेबल छ टु मेक अ कन्ट्र्याक्ट हो, जसलाई चाहिँ जो पर्सनसँग चाहिँ कुनै क्यापेबिलिटी नै छैन कन्ट्र्याक्ट गर्न हो, त्यस्तो पर्सनसँग चाहिँ यदि कन्ट्र्याक्ट गरिन्छ भनेदेखि अथवा एग्रिमेन्ट गरिन्छ भनेदेखि त्यस्तो अवस्थाको त्यस्तो एग्रिमेन्टलाई चाहिँ हामी के भन्छौँ भोइड एग्रिमेन्ट अथवा भोइड कन्ट्र्याक्ट भन्छौँ। जस्तै हाम्रो इन्क्यापेबल पर्सन भने चाहिँ कस्तो भयो जुन पर्सन चाहिँ माइनर रहेको छ है, माइनर पर्सन भयो, जस्तै इन्सेन्ट पर्सन भयो। र अरू के हुन्छ त जस्तै इन्सेन्ट पर्सन पछि जस्तै कुनै पनि पर्सनलाई चाहिँ लिगलले अथवा लले चाहिँ डिक्लेयर गरेछ, के डिक्लेयर गरेछ भन्दा चाहिँ त्यसलाई चाहिँ अथोरिटिज दिएको छैन के, लले चाहिँ उसलाई चाहिँ त्यो पर्सनलाई चाहिँ क्यापेबल छैन, त्यो पर्सनलाई चाहिँ अब चाहिँ डिस्क्वालिफाइड मानेको छ लले कन्ट्र्याक्ट गर्नको लागि भनेर चाहिँ बुझिन्छ भन्ने चाहिँ त्यो चाहिँ हाम्रो अ पर्सन इन्क्यापेबल भयो है। र अर्को रह्यो हाम्रो यसमा नम्बर 3 मा जस्तै अब अर्को कन्डिसन भनेको एग्रिमेन्ट एज against the criminal or other laws भनेदेखि के रहेछ भन्दा यो भनेको चाहिँ यो एग्रिमेन्ट यदि कुनै पनि एग्रिमेन्ट गरिन्छ जुन एग्रिमेन्ट चाहिँ क्रिमिनल अथवा अदर लको चाहिँ अगेन्स्टमा गरिन्छ भनेदेखि त्यस्तो एग्रिमेन्टलाई पनि हामी भोइड भनेर डिक्लेयर गर्छौँ है। त्यस्तो कन्ट्र्याक्टलाई हामी के भन्न डिक्लेयर गर्छौँ एज अ भोइड भनेर डिक्लेयर गर्छौँ। र हाम्रो 4 नम्बरमा रहेको छ 4 यसमा के छ भन्दा चाहिँ एग्रिमेन्ट इमोरल अर द अगेन्स्ट द मोरल रुल्स भने चाहिँ जुन एग्रिमेन्ट गरेको छ नि त्यो चाहिँ इमोरल भयो है। जस्तो के छ हाम्रो एग्रिमेन्ट इमोरल अर अगेन्स्ट द मोरल रुल रुल्स है। मोरल रुल्सको चाहिँ अगेन्स्टमा गएर चाहिँ यदि चाहिँ कुनै पनि एग्रिमेन्ट गर्छ भनेदेखि त्यस्तो एग्रिमेन्टलाई नै हामीले भोइड कन्ट्र्याक्ट भनेर चाहिँ डिक्लेयर गर्छौँ है। र अर्को हाम्रो 5 नम्बरमा कन्डिसन रहेको छ इम्पोसिबल परफर्म, जस्तै इम्पोसिबल टु परफर्म के हामीले जस्तै हाम्रो के छ भन्दा चाहिँ एग्रिमेन्ट इम्पोसिबल टु परफर्म अर्थात् के भन्दा चाहिँ यदि कुनै पनि एग्रिमेन्ट अझ यस्तो एग्रिमेन्ट जुन चाहिँ इम्पोसिबल छ टु परफर्म, जस्तै हामी तारा टिपेर ल्याउँछु भन्ने कुरा भयो नि, हो त्यो भनेको त यदि एग्रिमेन्ट गरेर के ए र बीले एले चाहिँ भन्छ कि मैले चाहिँ यदि तारा टिपेर लिएर आएँ भनेदेखि चाहिँ तिमीले चाहिँ मलाई चाहिँ यसरी यति बराबरको चाहिँ पैसा दिनुपर्छ है भनेर भन्छ। त्यसरी उनीहरूले चाहिँ एग्रिमेन्ट गरे हुन्छ क्या। त्यस्तो अवस्थामा त अब जुन चाहिँ काम जुन कन्ट्र्याक्ट चाहिँ के हुन्छ भने पर्फर्म नै गर्न सकिँदैन हो। त्यस कारणले गर्दाखेरि यदि यस्तो सब्जेक्ट म्याटर चाहिँ पर्फर्म नै गर्न सकिँदैन भनेदेखि त्यस्तो सब्जेक्ट म्याटरमा गरिएको एग्रिमेन्टलाई हामी के भन्छौँ इम्पोसिबल टु परफर्म भनेर भन्छौँ। र अर्को हाम्रो 6 मा रहेको छ वेजरिङ कन्ट्र्याक्ट
वेजरिङ कन्ट्र्याक्ट। यदि कुनै पनि कन्ट्र्याक्ट यदि वेजरिङ कन्ट्र्याक्ट छ भनेदेखि हामीले त्यस्तो कन्ट्र्याक्टलाई पनि हामीले एज अ भोइड भनेर डिक्लेयर गर्छौँ है। र अर्को रहेको छ हाम्रो 7 मा अनसर्टेन एग्रिमेन्ट, जुन चाहिँ सर्टेनै छैन के, अनसर्टेन एग्रिमेन्ट। र यसरी अर्को छ हाम्रो एग्रिमेन्ट इन रेस्ट्रेन्ट अफ द ट्रेड। एग्रिमेन्ट इन रेस्ट्रेन्ट अफ ट्रेड भन्ने कुरा चाहिँ यहाँ गरिएको छ है। जस्तै कसैलाई चाहिँ यो ट्रेड नगर है भनेर चाहिँ यदि रेस्ट्रिक्सन गरेर चाहिँ एग्रिमेन्ट गर्छ भनेदेखि त्यस्तो एग्रिमेन्टलाई पनि हामी एज अ भोइड कन्ट्र्याक्ट भनेर चाहिँ डिक्लेयर गर्ने गर्छौँ है। र हाम्रो 9 मा रहेको छ एग्रिमेन्ट इन रेस्ट्रेन्ट अफ म्यारिज भनेपछि कसैलाई चाहिँ बिहे गर्न नगर है भनेर चाहिँ रेस्ट्रिक्सन दिएर चाहिँ कुनै एग्रिमेन्ट गर्छ भनेदेखि त्यो एग्रिमेन्ट पनि भोइड हुने गर्दछ भन्ने कुरा यहाँ रहेको छ है। र नम्बर 10 मा रहेको छ एग्रिमेन्ट इन रेस्ट्रेन्ट अफ पर्सनल फ्रिडम। के भयो भन्दाखेरि चाहिँ एग्रिमेन्ट्स इन रेस्ट्रेन्ट अफ द पर्सनल फ्रिडम भने चाहिँ पर्सनल फ्रिडम अथवा मान्छेको कुनै पनि व्यक्तिहरूको चाहिँ एउटा पर्सनल हुन्छ नि, व्यक्तिगत एउटा फ्रिडम हुन्छ नि, हो त्यो फ्रिडमलाई चाहिँ रेस्ट्रिक्सन गर्ने गरी चाहिँ कुनै पनि एग्रिमेन्ट गरिन्छ भनेदेखि त्यस्तो एग्रिमेन्टलाई पनि के भनिन्छ भन्दा त्यस्तो एग्रिमेन्टलाई पनि भोइड भनेर डिक्लेयर गर्ने गरिन्छ। र यसै गरी हाम्रो अर्को छ 11 नम्बरमा एग्रिमेन्ट ट्रेडिङ विथ एलियन इनिमी भनेदेखि यदि चाहिँ यस्तो एग्रिमेन्ट जुन चाहिँ गरिएको छ एलियन इनिमीसँग भनेदेखि त्यस्तो अवस्थामा नि हामीले कन्ट्र्याक्टलाई भोइड भनेर चाहिँ हामी डिक्लेयर गर्छौँ है। र अर्को 12 नम्बरमा रहेको छ एग्रिमेन्ट टु सेल अफिस। एग्रिमेन्ट्स टु सेल अफिस। अर्को रहेको छ एग्रिमेन्ट्स फर म्यारिज ब्रोकरेज एसेक्ट्रा भने चाहिँ के छ भन्दा चाहिँ म्यारिज ब्रोकरेजको केसमा पनि यदि एग्रिमेन्ट गरिएको छ भनेदेखि त्यस्तो अवस्थामा पनि हामीले कन्ट्र्याक्टलाई अथवा एग्रिमेन्टलाई हामी भोइड भनेर डिक्लेयर गर्छौँ भनेदेखि यहाँ यस्तो कुरा गरिएको छ है। र हाम्रो के रहेको छ अब हामी एकपल्ट हेरौँ जसमा हामीले आज कन्ट्र्याक्टलाई चाहिँ कतिखेर चाहिँ डिक्लेयर भोइड गर्छ भन्ने कुरा चाहिँ हामीले यहाँ हेऱ्यौँ है। नम्बर 1 मा चाहिँ हाम्रो एग्रिमेन्ट मेड विदाउट इन्टेन्सन टु क्रिएट लिगल रिलेसन्स भन्ने कुरा छ। र एग्रिमेन्ट मेड बाई अर विथ अ पर्सन इन्क्यापेबल टु मेक अ कन्ट्र्याक्ट। जस्तै इन्क्यापेबल पर्सन भन्ने बित्तिकै को भयो त, जस्तै माइनर, इन्सेन्स अर डिस्क्वालिफाइड बाई द ल गरिएको पर्सन हुन्छ नि, पर्सन डिस्क्वालिफाइड बाई द ल हो, त्यस्तो अवस्थामाको पर्सनहरूलाई चाहिँ के भनिन्छ, पर्सन इन्क्यापेबल टु मेक अ कन्ट्र्याक्ट भन्ने रहेको छ है। एग्रिमेन्ट एज अगेन्स्ट द क्रिमिनल अर द अदर लज। र अर्को रहेको छ एग्रिमेन्ट इमोरल अर द अगेन्स्ट द मोरल रुल्स भन्ने रहेको छ है। र एग्रिमेन्ट्स इम्पोसिबल टु पर्फर्म वेजरिङ कन्ट्र्याक्टको केसमा अनसर्टेन एग्रिमेन्ट छ भने, र एग्रिमेन्ट इन रेस्ट्रेन्ट अफ द ट्रेड छ भनेदेखि, र एग्रिमेन्ट इन रेस्ट्रेन्ट अफ द म्यारिजको केसमा
र एग्रिमेन्ट इन रेस्ट्रेन्ट अफ द पर्सनल फ्रिडमको केसमा एग्रिमेन्ट ट्रेडिङ विथ द एलियन इनिमी है, र अर्को छ एग्रिमेन्ट्स टु सेल अफिस, र अर्को रहेको छ एग्रिमेन्ट्स फर म्यारिज ब्रोकरेज एसेट्रा। यो केसमा चाहिँ हाम्रो सबै एग्रिमेन्टहरूलाई चाहिँ हामी चाहिँ कन्ट्र्याक्ट एज अ डिक्लेयर भोइड भनेर भन्न सक्छौँ है। र यसरी हाम्रो भोइड कन्ट्र्याक्ट भनेको के हो र कस्तो अवस्थामा चाहिँ एग्रिमेन्ट अथवा कन्ट्र्याक्टलाई चाहिँ हामी भोइड भन्छौँ भनेर चाहिँ हामीले यहाँ हेरिसक्यौँ है। र हाम्रो एग्रिमेन्ट र कन्ट्र्याक्ट बिच पनि धेरै भिन्नता रहेको छ है। जस्तै सबै कन्ट्र्याक्टहरू एग्रिमेन्ट हुन् तर सबै एग्रिमेन्टहरू कन्ट्र्याक्ट होइन भन्ने कुरा चाहिँ हामीलाई चाहिँ थाहा हुनुपर्ने हुन्छ। जस्तै एग्रिमेन्टमा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ सबै भ्यालिड कन्ट्र्याक्ट हुनको लागि आवश्यक पर्ने इसेन्सियल इलिमेन्ट्सहरू चाहिँ पुरा भएको हुँदैन, तर कन्ट्र्याक्टमा चाहिँ कन्ट्र्याक्ट हुनको लागि चाहिँ इसेन्सियल इलिमेन्ट्सहरू चाहिँ सबै पुरा हुनु पर्यो भ्यालिड कन्ट्र्याक्ट हुनको लागि भन्ने कुरा चाहिँ यहाँ रहेको छ। जस्तै यहाँ भनेको छ एन एग्रिमेन्ट इज एन एजेन्ट बिट्विन टु अर मोर पर्सन टु डु अर नट टु डु विच हेज अ wider meaning. The agreement may be social or the legal. The social agreement is not the study of the contract law. An agreement to be contract must comply with certain elements भन्छ है। यसरी चाहिँ हाम्रो कन्ट्र्याक्ट र एग्रिमेन्ट बिच चाहिँ भिन्नता रहेको छ है। एउटामा चाहिँ के हुन्छ भन्दा चाहिँ सबै भ्यालिड इसेन्सियल इलिमेन्ट्स मिट भएको हुन्छ, तर एग्रिमेन्टको केसमा चाहिँ भ्यालिड इसेन्सियल इलिमेन्ट्सहरू चाहिँ मिट भएको हुँदैन। त्यसैले हामी के भन्छौँ भन्दा चाहिँ कन्ट्र्याक्ट भनेको चाहिँ एउटा एग्रिमेन्ट हो, तर सबै एग्रिमेन्ट चाहिँ हाम्रो कन्ट्र्याक्ट होइन भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ है। र यसै गरी हामी अब यहाँ सर्ट क्वेसन अर्थात् क्वेसन नम्बर जस्तै हाम्रो चाहिँ कतिमा भन्दा चाहिँ 2 मार्क्समा सोधिरहेको हुन्छ हामीलाई भनेदेखि अब हाम्रो एउटा रहेको छ डिफरेन्स बिट्विन भोइड एन्ड इलिगल कन्ट्र्याक्ट है। क्वेसन नम्बर 1 है। क्वेसन नम्बर 1 मा चाहिँ हाम्रो डिफरेन्स बिट्विन void and illegal contract है। इलिगल कन्ट्र्याक्ट जस्तै हाम्रो यहाँ रहेको छ void कन्ट्र्याक्टमा, अर्को रहेको छ हाम्रो इलिगल कन्ट्र्याक्ट है। इलिगल कन्ट्र्याक्ट जस्तै हाम्रो void कन्ट्र्याक्टमा रहेको छ there is lack of one or all the essential elements of a valid contract भन्ने कुरा रहेको छ है। जस्तै के रहेछ त भन्दा चाहिँ इसेन्सियल इलिमेन्ट्स अफ द भ्यालिड कन्ट्र्याक्ट हुनको लागि आवश्यक पर्ने त्यो सबै इलिमेन्ट्सहरू हुन्छ नि हो, त्यो मध्ये चाहिँ कुनै एक अथवा त्योभन्दा बढी चाहिँ इलिमेन्ट्सहरू चाहिँ पुरा नहुनु भन्ने कुरा चाहिँ भन्ने अवस्थामा चाहिँ के हुन्छ भोइड कन्ट्र्याक्ट हुने गर्दछ। भनेपछि यहाँ के छ देयर इज अ ल्याक अफ द वान अर द अल द इसेन्सियल इलिमेन्ट्स अफ अ भ्यालिड कन्ट्र्याक्ट भन्ने कुरा गर्छ है। जस्तै इलिगल कन्ट्र्याक्ट भनेपछि हामीले के बुझ्नुपर्छ भन्दा जुन चाहिँ लको अगेन्स्ट अथवा कानुनको विरुद्धमा गएर चाहिँ गरिएको कन्ट्र्याक्ट भन्ने बुझिन्छ है। इट इज अगेन्स्ट द ल भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। र अर्को रहेको छ हाम्रो भोइड कन्ट्र्याक्टमा पार्टिज अफ द भोइड कन्ट्र्याक्ट आर नट पनिस्ड भने चाहिँ यो भोइड कन्ट्र्याक्ट गर्ने पार्टिजहरू हुन्छ नि कन्ट्र्याक्टिङ पार्टिजहरू चाहिँ उनीहरूलाई चाहिँ ल अनुसार चाहिँ पनिस गर्दैन, तर यदि कुनै पनि यस्तो व्यक्ति जसले चाहिँ इलिगल कन्ट्र्याक्ट गर्छ भनेदेखि ल अनुसार चाहिँ उसलाई चाहिँ पनिसमेन्ट गर्छ भन्ने कुरा रहेको छ। यति नै हो हाम्रो डिफरेन्स है। हामीले जुन कुरा हामीले नम्बर 2 भने चाहिँ अर्थात् हामीले 2 मार्क्सको लागि चाहिँ लेख्नुपर्ने हुन्छ है। पार्टिज अफ void contracts are
नट पनिस्ड र साथसाथै अर्को रहेको छ द पार्टिज अफ इलिगल कन्ट्र्याक्ट आर पनिस्ड है उनीहरूले चाहिँ पनिस्ड अथवा दण्ड दिने काम गर्दछ भन्ने कुरा चाहिँ हाम्रो रहेको छ यो भोइड कन्ट्र्याक्ट र भ्यालिड कन्ट्र्याक्ट बिचको भिन्नता। यो हाम्रो के को लागि छ स्पेसली हामीले फोकस के को लागि गरेको छ 2 मार्क्सको लागि है 2 मार्क्सको लागि। र यसै गरी हाम्रो क्वेसन नम्बर 2 जसमा चाहिँ हाम्रो डिफरेन्स बिट्विन छ भोइड कन्ट्र्याक्ट एउटा भोइड कन्ट्र्याक्ट छ र अर्को चाहिँ हाम्रो भोइडेबल कन्ट्र्याक्ट है भोइड कन्ट्र्याक्ट र भोइडेबल कन्ट्र्याक्ट है। र यसरी भोइड कन्ट्र्याक्ट र भोइडेबल कन्ट्र्याक्ट बिच भिन्नता चाहिँ यस प्रकार रहेका छन्। अब जस्तै हाम्रो आइमा रहेको छ भोइड कन्ट्र्याक्ट भन्ने बित्तिकै कस्तो भन्दा चाहिँ जुन कन्ट्र्याक्ट चाहिँ लले चाहिँ इन्फोर्सेबल गर्दैन सुरुदेखिबाट तर भोइडेबल कन्ट्र्याक्ट भन्छ यस्तो कन्ट्र्याक्ट हो जुन चाहिँ इन्फोर्सेबल हुन्छ जब चाहिँ त्यो भोइडेबल कन्ट्र्याक्ट चाहिँ भोइड हुँदैन है हो त्यतिखेरसम्म चाहिँ त्यसलाई चाहिँ इन्फोर्सेबल हुन्छ तर यदि भोइड भइसकेपछि त्यो कन्ट्र्याक्टलाई चाहिँ इन्फोर्सेबल गर्दैन लले भन्ने कुरा रहेको छ है। यहीँ त्यही लेखेको छ इट इज नट इन्फोर्सिएबल बाई ल फ्रम द बिगिनिङ। र अर्को रहेको छ इट इज इन्फोर्सिएबल until declared as void भन्ने कुरा छ है। It does not bind the parties जसलाई चाहिँ के भन्छ इट डज नट बाइन्ड द पार्टिज भनेपछि जसलाई चाहिँ पार्टिजहरूले चाहिँ बाइन्ड गर्ने काम गर्दैन। इट बाइन्ड्स द पार्टिज भने चाहिँ यसमा चाहिँ भनौँ न कुनै पनि पार्टिजहरू चाहिँ अब्लिग अथवा लायबल हुँदैन भन्ने कुरा चाहिँ हाम्रो भोइड कन्ट्र्याक्टमा रहेको छ। तर भोइडेबल कन्ट्र्याक्ट केसमा चाहिँ पार्टिजहरू हुन्छन् कन्ट्र्याक्टिङ पार्टिजहरू चाहिँ बाइन्ड्स अथवा लायबल हुने गर्दछ है कन्ट्र्याक्ट गरेको भएर। जस्तै अब हामीले नेचर अफ द कन्ट्र्याक्टको कुरा गर्दाखेरि कन्ट्र्याक्ट कस्तो हुन्छ भने कन्ट्र्याक्ट भनेको एउटा एग्रिमेन्ट हो जसले चाहिँ के गर्छ भन्दा चाहिँ लिगल्ली बाइन्डिङ अब्लिगेसन चाहिँ क्रिएट गर्ने गर्दछ बिट्विन द पार्टिज भनेको है। जस्तै अब हाम्रो अब क्वेसन नम्बर अब जस्तै अब हामीलाई सर्ट क्वेसनमा सोधिहाल्यो भनेदेखि हाम्रो क्वेसन नम्बरमा के छ भन्दा 3 छ है। क्वेसन नम्बर 3 मा हाम्रो के छ भन्दा यदि चाहिँ हामीलाई चाहिँ एक्जाममा सोध्यो के भन्दा चाहिँ टु नेचर अफ द 2 मार्क्सको लागि हामी फोकस गर्दैछौँ है। टु नेचर अफ कन्ट्र्याक्टको चाहिँ 2वटा नेचरहरू जस्तै आइमा छ हाम्रो कन्ट्र्याक्ट इज एन एग्रिमेन्ट कन्ट्र्याक्ट भनेको एउटा के हो एग्रिमेन्ट हो र अर्को छ हाम्रो जसले चाहिँ लिगल अब्लिगेसन चाहिँ क्रिएट गर्ने गर्दछ है। इट क्रिएट्स legally binding obligations legally binding obligationहरू चाहिँ यसले चाहिँ क्रिएट गर्ने गर्दछ बिट्विन द पार्टिज भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। भन्छ के रहेछ त हाम्रो टु नेचर अफ द कन्ट्र्याक्टमा कन्ट्र्याक्ट इज एन एग्रिमेन्ट भयो एउटा अर्को भएको जसले चाहिँ एउटा इट क्रिएट्स अ लिगल्ली बाइन्डिङ अब्लिगेसन बिट्विन द 2 पार्टिज भन्ने कुरा रहेको छ है। जस्तै अब हामीले चाहिँ अब जतिखेर पनि एउटा कन्ट्र्याक्ट भनेको चाहिँ एउटा इन्फोर्सिएबल बाइ ल भन्ने कुरा मात्रै गरिरहेको छ है। जस्तै कस्तो अवस्थामा चाहिँ यो हाम्रो चाहिँ लले चाहिँ हामीले इन्फोर्सिएबल गर्छ त भन्ने कुरा आउँछ कि जस्तै एग्रिमेन्ट है होइन एग्रिमेन्ट इज इन्फोर्सिएबल बाइ ल कतिखेर चाहिँ एग्रिमेन्ट चाहिँ लले चाहिँ इन्फोर्सिएबल गर्छ भन्ने कुरा चाहिँ
जब चाहिँ इसेन्सियल इलिमेन्ट्स अफ अ भ्यालिड कन्ट्र्याक्ट फुलफिल हुन्छ नि हो, हामीलाई थाहा नै छ इसेन्सियल इलिमेन्ट्स अफ द भ्यालिड कन्ट्र्याक्टमा के हुन्छ भन्ने कुरा हो। त्यो सबै फुलफिल भइसकेपछि मात्रै चाहिँ हामीलाई चाहिँ लले चाहिँ इन्फोर्सेबल गर्ने गर्दछ भन्ने कुरा यहाँ रहेको छ। जस्तै इसेन्सियल इलिमेन्ट्सभित्र हाम्रो के पर्छ भन्दा चाहिँ टु पार्टिज देखि लिएर अर्को छ इन्टेन्सन टु क्रिएट अ लिगल रिलेसनसिप, अफर एन्ड एक्सेप्टेन्स, कन्सेन्ट अथवा फ्री कन्सेन्ट, कन्ट्र्याक्चुअल क्यापेसिटी, कन्सिडरेसन, फ्री कन्सेन्ट भइहाल्यो है। अनि अर्को भयो legality of the object, certainty and the clarity, and another one is possibility of the performance not expressly declared as a void by the law अथवा fulfillment of the legal formalities भनेर अथवा यदि चाहिँ लिगल फर्मालिटिजहरू पनि पुरा गरेन भन्ने कुरा चाहिँ रहेको छ। त्यो चाहिँ हामीले यहाँ लेखेनौँ है। त्यो चाहिँ के छ हाम्रो इन्फोर्सेबल बाई ल भन्ने बित्तिकै कतिखेर चाहिँ इन्फोर्सेबल बाई ल हुन्छ भन्दा चाहिँ जब चाहिँ इसेन्सियल इलिमेन्ट्स अफ द भ्यालिड कन्ट्र्याक्ट चाहिँ फुलफिल हुन्छ नि एग्रिमेन्टको हो, त्यस्तो अवस्थामा चाहिँ इन्फोर्सेबल बाई ल हुन्छ भनेदेखि अब इन्फोर्सेबल बाई द ल हुने केस चाहिँ अब कस्तो कस्तो हो भन्दाखेरि चाहिँ जस्तै अब के भन्दा चाहिँ इसेन्सियल इलिमेन्ट्स अफ द भ्यालिड कन्ट्र्याक्ट फुलफिल हुनु पऱ्यो नि त होइन। र इसेन्सियल इलिमेन्ट्स अफ द भ्यालिड कन्ट्र्याक्ट हुनको लागि चाहिँ के चाहिन्छ जस्तै अब हामीले भनिहाल्यौँ टु पार्टिजदेखि लिएर इन्टेन्सन टु क्रिएट लिगल रिलेसनसिप, यो सबै चाहिँ रहेको छ है। र यसै गरी कन्सेन्ट चाहिँ कतिखेर चाहिँ हामीले फ्री छ भनेर मान्छ भन्दाखेरि जब कन्ट्र्याक्ट चाहिँ कन्सेन्ट हुन्छ नि, कन्सेन्ट चाहिँ कतिखेर चाहिँ फ्री भनेर मान्छ भन्दा चाहिँ जब उसले चाहिँ म चाहिँ कन्ट्र्याक्ट गर्छु भनेर चाहिँ यदि उसले चाहिँ फ्रिली भोलिन्टरीली अथवा नोइङली उसले चाहिँ एक्सेप्ट गर्छ कि ल म चाहिँ कन्ट्र्याक्ट गर्छु है भनेर एक्सेप्ट गर्छ भनेदेखि, अफरलाई एक्सेप्ट गर्छ भनेदेखि त्यस्तो अवस्थामा पनि कन्सेन्ट चाहिँ फ्री भनेर मानिन्छ। र यदि कन्सेन्ट चाहिँ कुनै पनि हुन्छ नि धाक धम्कीदेखि लिएर कसैले चाहिँ उसलाई थ्रेटेन नगरिकन कसैको डर धम्की बिना नै उसले यदि कुनै पनि एग्रिमेन्ट चाहिँ उसले एक्सेप्ट गर्छ भने त्यस्तो अवस्थामा नि फ्री कन्सेन्ट रहेको छ भन्ने बुझिन्छ। जस्तै यहाँ लेखिएको छ के भन्छ भन्दा चाहिँ वेन अ कन्सेन्ट हेज बिन गिभन नोइङली एन्ड द फ्रीली, त्यस्तो अवस्थामा के हुन्छ कन्सेन्ट चाहिँ फ्री हुने गर्दछ। अन्त इफ द कन्सेन्ट इज नट कज्ड बाई कोएर्सन, अनड्यू इन्फ्लुएन्सेस, मिसरिप्रेजेन्टेसन, फ्रड अर द मिस्टेक हो, त्यस्तो अवस्थामा नै हामीले चाहिँ कन्सेन्ट चाहिँ के छ भनेर मान्छौँ फ्री रहेछ भनेर चाहिँ हामीले बुझ्छौँ भनेर चाहिँ यहाँ रहेको छ है। यसरी चाहिँ हाम्रो सोध्न सकिन्छ है एक्जाममा। र अब हामीले एग्रिमेन्ट र कन्ट्र्याक्टको बिचमा पनि भनिसक्यो है। जस्तै अब हामीलाई थाहा छ नेचर अफ द कन्ट्र्याक्टमा अब हामीले कस्तो भन्दा चाहिँ कन्ट्र्याक्ट भनेको एउटा एग्रिमेन्ट हो जुन चाहिँ दुई वा दुईभन्दा बढी व्यक्तिहरू बिच चाहिँ गर्ने गरिन्छ, कुनै पनि काम गर्ने अथवा नगर्ने भनेर चाहिँ कन्ट्र्याक्ट गरिन्छ नि त होइन। जस्तै कन्ट्र्याक्टले चाहिँ लिगल रिलेसनसिप क्रिएट गर्नुको साथसाथै कन्ट्र्याक्टिङ पार्टिजहरूलाई चाहिँ बाइन्डिङ गर्ने काम चाहिँ हाम्रो कसले गर्छ त भन्दा कन्ट्र्याक्टमा हुन्छ। र कन्ट्र्याक्ट इस्टाब्लिसेस अ कोर्सेस अफ द एक्सन बिट्विन द पार्टिज विच इज टु बी पर्फर्म बाई द पार्टिज। जस्तै कन्ट्र्याक्ट प्रोभाइड सर्टेन रेमिडिज, जस्तै कन्ट्र्याक्टले चाहिँ सर्टेन रेमिडिजहरू चाहिँ प्रोभाइड गर्ने काम गर्दछ। र कन्ट्र्याक्ट इज रिकगनाइज एन्ड द इन्फोर्सेबल बाई द ल भन्ने कुरा रहेको छ। यो भनेको हाम्रो नेचर अफ द कन्ट्र्याक्ट। जस्तै अर्को रहेको छ कन्ट्र्याक्ट नर्मली इस्टाब्लिसेस द भ्यालु अफ द एक्सचेन्ज एन्ड द ट्रान्जेक्सन, द्याट इज अल्सो द पार्ट अफ द नेचर अफ द कन्ट्र्याक्ट है। अर्को चाहिँ हाम्रो कन्ट्र्याक्ट lays down the respective responsibilities of the parties and the standards of the performance to be expected of them भन्ने कुरा रहेको छ है। कन्ट्र्याक्ट इज इन द इफेक्ट द इन्स्ट्रुमेन्ट बाई विच द सेपरेट एन्ड द कन्फ्लिक्टिङ इन्ट्रेस्ट अफ द पार्टिज क्यान बी रिकन्साइल्ड एन्ड द ब्राउड टु द कमन गोल भन्ने कुरा यहाँ रहेको छ है। यसरी चाहिँ हाम्रो चाहिँ नेचर अफ द कन्ट्र्याक्ट पनि यहीँ रहेको छ है। र यसरी हाम्रो थोरै कन्सेप्ट यो कन्ट्र्याक्टसँग रिलेटेड सबै कन्सेप्टहरू लगभग सकियो है। यो मैले गाह्रोहरू मात्रै हजुरलाई यहाँ लेखेर भनेको। र अब हामी नेक्स्ट भिडियोमा अफर र एक्सेप्टेन्सको बारेमा चाहिँ हामी कुरा गर्छौँ। र आजलाई यति नै।